सोचेको थिएँ आमा जानु पर्दैन भन्नुहुन्छ। कस्तो अभागी रहेछु म त। श्रीमान पनि विदेश गएको 5-6 वर्ष भइसक्यो, न फोन गर्नुहुन्छ न के गर्नुहुन्छ। कहाँ हो के हो, पैसा कमाउनु भएको छ छैन, केही अत्तो पत्तो छैन, न फोन गर्नुहुन्छ। कमसेकम साथमा भइरहे भए पनि यसरी त्यो सबैको दूर दूर भएर अपहेला भएर त बस्नु पर्दैन थियो नि। कस्तो अभागी रहेछु म त, कस्तो दिनमा जन्मेछु म त। सन्तानले सबै कोरोना लिएर आए मेरो घरमा। म त यस्तो मान्छे त भित्र अब भित्र नपस्ने है। कतिलो घरको भित्राउनु पर्यो नि बुहारी पनि, अलिक खानदानी बुहारी भए पो राम्रो कुरो हुन्छ त। कस्ता कस्ताका बटु लिएर ल्याउँछ झ्यास। अनि उता घरतिर कस्तो छ, आमालाई कस्तो छ? ठिकै छ दिदी। अनि बाबु तेरो खुट्टा के भयो त, तर लट्ठी टेकेर आउँदैछस् त? अब आमा र म त्यही बाटो हिँड्दैछु, पहाडको बाटोतिर दिदी। माथि गएर पहिरोले च्यापेर लौ न। अनि बाबु आमालाई कस्तो छ, बहिनी कस्तो, के बहिनीलाई के कस्तो छ? ठिकै छ दिदी। लौ न, अनि त्यस्तो भयो है, धेरै पहिरो गयो। अब तत बिहे गरेदेखि माइतीको माया मारिस, के अरे आउने छोडिस, पोर्सा लाएँ पोर्सा पनि गएनस्। अनि यो साल त मम्मीहरूमा झन्डै मरेन। अनि छोरीलाई हेर्छु, लिएर आइज भनेर पठाउनु भएको। के गर्नु बाबु, पोहोर पनि आमाले जानै दिनु भएन। यसपालि त म सल्लाह गर्छु, जानिदिनुहुन्छ कि? त्यस्तो भएछ उहाँ आमाहरूलाई पनि मलाई त थाहै थिएन। चिन्ता नगर्दिने, बाँचेकै छ। अनि साह्रै तिर्खा लागेको छ, पानी छ भने खाऊँ न। ल बाबु, त धेरै टाढाबाट आएको छु, बस म पानी ल्याउँछु है त। हुन्छ। भाइलाई पानी लिन आएको। तेरो भाइलाई पानी किन चाहियो, बोलाइदिन्छु एकछिन पक, यहाँ भित्र आउने होइन नि। हेर्नु त यस्तो पानीमा भाइ कहाँदेखि दिदी लिन भनेर आएको छ। तिजमा तपाईँले के भन्नुभएको? तेरो भाइले दुनियाँ कोरोना बोकेर लिएर आएर भित्र जान्छस् त, कुरकुर त भाइलाई छोएर आएर। यस्तो कोरोनाको बिगबिगी भएको बेला यो लकडाउनकै सकडाउन खोलाले झन् कोरोना यहाँ खपिन सक्नु भइरहेछ। यस्तो हेर भाइ भिजेर, हेर्नु त भित्र आइज पनि भन्नुहुन्न, के भएको होला हाम्रो आमा त? अलिकति माया लाग्दैन तपाईँलाई? हेर्नु त मेरो भाइ भिजेर। अनि तेरो भाइलाई मैले बोलाएको हो,
गर्दिन उ त कोठामा लैजा त्यो कोरोना सोरोना के हुन्छ उ त कोठामा लगाएर राख तेरो भाइलाई मनेरी ल्याउने होइन यहाँ यस्तो पानी परेको बेलामा लखर लखर कसले आउनु भनेको थियो फोन गरेर बोलाइ सर माइत जान्छेस खुब फोन मेरो छोरी आउँदैन मेरो छोरीलाई कसले पकाएर खान दिन्छ खुबै माइत जाने भयो कि खुट्टा बुरुक्क पारे त्यसको लङ्गडो भाइलाई बोलाएर कचिन कचिन गर्दा किन लिन आएको थियो तर कसले माइत पठाउँछ चलिस माइत बाबु झमझम हिँड्नु त ले म झोलामा बोक्छु जसले हेर एउटी नखर नउली उसको माइती आयो भनेर राम्रै फुरु परिरहेछ कति नअलि गतिलाई माइती भयो त झन् के गर्थ्यो भने हेर्न कान्छ कोही खुट्टो टेक्न नजान्छ कोही के गर्न नजान् यस्ता माइती आएको छ अलिक गतिको भएर अलिक राम्रो लोहोरो टेकेर आउनु नि बाँसको लोहोरो टेकेर आएछ खोज्छ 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 सन्तान कस्ताका सन्तान बिहाएको छ मेरो छोरोले दिक्क लाग्यो यसपालि त जान्दिनु न आमा उता बाढी पहिरो आएर आमालाई नि किचेको छ अरे बिरामी हुनुहुन्छ अरे उता ऊ भाइ पनि त्यस्तो भएको छ मलाई त साह्रै आमालाई हेर्न मन लागेको छ न्यास्रो लागेको छ नभए पनि हुन्छ यो कोरोनाको बिग बिग्रोमा त किन जानु पर्यो तँलाई मैले खान दिएको छैन लानु दिएको छैन चिटिक्क पारेर रानी जस्तै पारेर राखिरहेछु के भाइ जानु पर्यो त कस्तो न्यास्रो लागेको छ नि त आमालाई हेरेर एकचोटि मात्रै हेरेर फर्किन्छु नि बरु तिजको दरकार भोलिपल्टै आउँछु व्रतकै दिन आउँछु बरु पर्दैन जानु पर्दै पर्दैन जानु बाढी आए पनि सकिएको पहिरो आए पनि सकियो किचे पनि तैँले छेक्ने होइनस् क्या अरे पढा गएर भाइलाई यहाँ पर्दैन तैँले जानु मेरो भाडा कसले मोल्छ यत्रो चाडबाडको बेलामा बुढी मान्छे सक्दिनँ मेरो पनि छोरी आउँछ इष्टमित्र पर पाहुना आउँछन् नन्द आमाजीहरू अरू गाउँका भेला हुन्छन् त किन जानु पर्यो भाडा चाहिँ हुन्छ नि मोल्छ तेरो माइती आएर मोलिदिन्छ जा कुर्क पठाइदियो तेरो भाइलाई खाना लाउनको कमी गरिदिएको भए पो माइती जानु भन्नु छैन गुन्द्रुकेका सन्तान Thank you.
के भर तलाई एक्कासी यस्तोमा लिएर आइस बाबु? खै के भन्नु र बाबु तलाई? के भयो र भन्न, के नजा निर्णय गरिस् तैँले? बाबु जान मन त मलाई पनि छ नि, के गर्नु सासु कस्तो हुनुहुन्छ देखिहालिस् तैँले। अब आमाले जानै दिनुहुन्न, उता आमा त्यस्तो बाढी पहिरोमा परेर त्यस्तो बिरामी हुनुहुन्छ, न आमालाई भेट्न पाएछु। बहिनी के छ कसो छ त्यो पनि थाहा छैन, जान मन कति लागेर नि जानै पाइनँ। कस्तो भइरहेछ त वर्ष दिनको तिजमा पनि जान नपाउनु कस्तो पर्नु रहेछ। मेरो दिदी लिन्छु चार पाँचसँगै मनाउँछु भनेर लिन आए, तर त्यो गएन छैन। कस्तो अभागी रहेछ सही त, वर्ष दिनको तिजमा पनि सँगै बसेर तिज मनाउनु नपाउ त नजाने नै भइसक्यो नि बाबु। मलाई जान मन नभएको र मेरो घरमा कस्तो छ त तपाईँले देखिहालिस् नि। सासु दिन रात गराउनुहुन्छ, बाबु तेरो भेडाको नि थाहा छ के छ केही अतो पत्तो छैन, फोन नगरे नि कति भइसक्यो। आमाले जहिले जहिले देख्थे हो अलचिनी खरानीको सन्तान भन्नुहुन्छ के भन्नुहुन्छ, जहिले गाली मात्रै गरिरहनुहुन्छ। तर जाँदा आमाले कति नेसरु मान्छु सोच्छ आमाको हालत, म यस्तो अवस्थामा पनि आमाको वचन काट्न नसकेर तलाई लिन आएँ, त नजाने भइसैन बाबु। जान मन हुँदा हुँदैन जान पाइनँ, आमाले धेरै पिर लिनुहुन्छ मेरो, आमालाई अलिक सम्झाइदियो। दिदीलाई राम्रै छ, घरमा सबैले राम्रो गर्नुहुन्छ भन्दै घरबाट सबैले जा भनेको थियो दिदीले, नन्द आउँछ भनेर आइन भन्दै, नत्र आमा रुनुहुन्छ। मेरो सासूको बारे चाहिँ केही नबनाए बाबु, आमाले धेरै पिर लिनुहुन्छ। हामी त सोच्थ्यौँ ठुलो साथको घरमा बिहे गरेको छ, धेरै सुख पाएको छ, तर होइन रहेछ हामी गरिब मान्छे किन ल्याउनु पर्छ र भाइ? राम्ररी जाए, पिर पहिरो छ, बाढी आछ, बाटो चिप्लो होला, राम्ररी हेर्दै जानु, उठानी यस्तो भएछ, केही पिर नगरिस्, राम्ररी बाटो हेरेर जाए बाबु। तिज आयो के रे, म दिदीलाई लिन जान्छु, फेरि पोहोर साल गएर रितात फर्के, यो साल पनि आउँछ कि? यो साल त आउला, त्यहाँ पर दुइटा गएर बाँचो रहेछ, त्यो खेत रोपेको रहेछ।
हुन्छ म भोलि आउँछु। हुन्छ राम्ररी जानु है दाइ। लामा म गएँ है। ल ल बिस्तार जाऊ, बाटो पहिरो यस्तो छ, अस्ति त त्यो गति भयो, दिलाई नसुनाउ जाऊ ल। छोरी आउँछु भन्थे, अहिलेसम्म आँकी छैन, कतिखेर आउने हो? तँ नखरमाउली कहाँ गयो यस बेलासम्म? अहिलेसम्म आँकी छैन, त्यसको माइती भनाउँदालाई पुर्याउन गकि? त्यही डाँडाबाट गुल्टेर मरेकी क्या दुइटै दिदीभाइ नै? अहिलेसम्म मुन्टेकी छैन? कता गई आफ्नो छोरी बोरा? यस बेलासम्म आँकी छैन, आमा आउँछु भनेर बिहानै फोन गर्थे मोबाइलमा, कता गई? तँ आज आओस् न घर, मैले जाने। भाग्यमानी छोरी, भाग्यमानी छोरी, मेरो छोरी अमैनी त धेरै दिनमा माइत आइन् मेरी छोरी। त्यही भएर बाटो कस्तो थियो छोरी? अनि घरमा ज्वाइँलाई कस्तो छ? सबैजना सन्चै। अनि सम्झी सम्झिनालाई कस्तो छ? सबैजना सन्चै हुनुहुन्छ मेरी छोरी? आइन् बिचरा माइती सम्झेर आइन् मेरो छोरी, अनि कस्तो अलग छिन पनि आएर मोदी छ। हेर आमाले आफ्नो छोरीलाई कति माया गर्नुभएको, म पनि यसरी नै माइत जानु पाएको थिएँ, मेरो नि आमाले यति नै माया गर्नुहुन्थ्यो होला नि, कस्तो अभागी म त। र आफ्नो छोरीलाई त कति माया गर्नुभएको, कमसेकम मलाई पनि अलिकति भयो नि माया गरेको भएदेखि। लु ठिकै छ, एकै रात बसेर आइज भनेर पठाइदिए भए पनि त हुन्थ्यो नि, मेरो नानी अनुभव कति रमाइलो भयो। आमा त के ल्याइराखेको त छोरी यस्तो बिना? मम्मीको घरमा आउँदा पनि यस्तो ल्याउनु पर्छ त मेरी छोरी? छोरी आए मलाई पुगिहाल्छ नि, किन ल्याउनु पर्यो नानी? अनि के छ, कसो छ घरतिरको खबर खबर? सबैजनालाई ठिकै छ मामु, अनि हजुरलाई कस्तो छ त? ठिकै छ भा, ठिकै छ, के हुनु र यस्तै हो दुःख सुख। दाई पनि विदेशबाट आउँछु भनेको छ, खै आज भोलितिर आइपुग्छु भनेको थियो, आउँछ होला। अब तिमी पनि आयो छोरी, अब त्यो आमा छोरी बस्ने तिज रमाइलो मनाउने। ए अनि मामु, भाउजू चाहिँ बाहिर किन त्यसरी उम्रिनु भएको? मलिनो मुख देख्थे, सन्चो छैन के हो भाउजूलाई त? के को हुनुहुने नानी? माइत जान पाइनँ भनेर बजाए कि भाइ? त्यो भाइ लङ्गडो हो, त्यो आइरहेको थियो माइती जान पाइनँ भनेर, घोप्टो परे कि परेछ अँधारमुखे, उज्यालो असुर भए पो उज्यालो हुन्छ त। अब मेरी छोरी आउँछे, फुपूहरू आउँछन् भनेर त्यसलाई नपठाएको, राम्रो माइत जान पाइनँ भनेर हो, त्यही त घोप्टिए कि त्यहाँ बसेर। हामी तिमीहरूलाई रिस्ट आएको गर्छ कि त्यसले मेरो छोरीहरूलाई? ए अनि मामु, अनि के अरे त भाउजूको मामुलाई नि त्यस्तो भएर रहेछ, अनि सोल्टिना मात्रै ठिकै रहेछ, सोल्टीलाई नि त्यस्तो भएको रहेछ, हजुरले पठाइदिनु पर्ने त, अनि म जस्तै त हो त्यो हो नि भाउजू पनि। आ नानी हुँदै बल्ल बल्ल आमा छोरी यसरी गफ गर्न पाछौँ, अब त गयो भने सबै काम आफैले जोतिनुपर्छ, आमा छोरी कतिखेर गफ गर्नु? अनि त्यही भएर नपठाएको क्या नानी, त्यस्तो कुरा नगर के तँ पनि, मम्मीको पक्ष होस् कि त्यसको पक्ष होस् त, त्यसो नभन के छोरी? ल हिँड छोरी भित्र, यसो चुलोतिर जाऊँ, केही पाकेको होला खामला, लु हिँड ल, हिँड हिँड चुलोमा हिँड। ए मामु एकछिन है, म कपडा पनि चेन्ज गरेर आउँछु, अनि भाउजूले किन मलिनो मुख लाउनु भएको थियो, यसो भाउजूको रुमसम्म पुगेर आउँछु नि। हस् जा जा, छोरी भनेर पनि के गर्नु त्यसैसँग जान्छु जति। नानी आमाले भाइ उहाँ यस्तो चिप्लो बाटोमा लिन आएको थियो, त्यो पनि जानु दिनु भएन। ए त्यही भएर वर्ष दिनको चाड पनि जानु पाइएन नानी। नरुनु हजुर, नरुनु हजुर, केही टेन्सन नगर्नु, म मामुलाई गएर सम्झाउँछु, मैले भनेपछि मामु पनि मान्नुहुन्छ, अनि हजुर पनि टेन्सन नगरी सुत्नु, म पनि कपडा चेन्ज गर्छु सुत्छु ल। यस्तो बर्खाको टाइम छ, छोराछोरी के गर्ने हुन्? त्यो कोही दिदी लिङ्ग आउनु कि नआउनु हुन्? अब के गर्नु?
घर बसौ। तिजा छ घरमा, मम्मी यस्तो हुनुहुन्छ, दाई त्यस्तो, दाईको खुट्टो पनि त्यस्तो अपाङ्गा छ, बल्ल बल्ल दिदीलाई लिउन गएको, यतिरसम्म नि आउनु भयो रहेछ, कता जान कुनै दाई पनि, के गर्ने छोरी खै त दिदी एक्लै आएको आमा, दिदी त आएन पठाएन के आउँथे त आमा, धेरै सुख पारेछ, एकदम राम्रो घरमा छ, एक त हामी तल्लो जात, हाम्रो घरमा के आउँथे त, त्यही त बोर पनि पठाएन, यसपालि पनि पठाएन, कस्तो छ नि सासु, उसको छोरीलाई त ल्याएर भित्र खुसी बनायो होला नि, म त हामी त गरिब बिरामी के हेर्थ्यो त्यो बौसिनी जस्ताले, उसको छोरीलाई त रमाइलो मानेर तिज मारेर मेरो छोरीलाई त काम दलाउनु राखे होला नि त्यो बौसिनी जतिले, होइन आमा, कस्तो राम्रो रहेछ, कस्तो राम्रो संस्कार, कस्तो मिठो बोल्ने, मलाई त कस्तो राम्रोसँग राखेर खाना खुवाएर कस्तो माया गरेर पठाउनु भएको, त्यस्तो किन भन्नुहुन्छ, त्यही भएर आमा नि बिर्सेर बसेकी होला होइन त्यो पनि, होइन होइन आमा त्यस्तो, दिदीले कति माया गर्नुहुन्छ हामीलाई, हामीलाई बिर्सिनु भएको होइन, आउँछु म दसैँमा आउँछु भन्नुभएको छ, अनि दिदीको खुसी देखेर बाबु त किन गर्नु, दिदी एकदम सुखी छ आमा, त्यस्तो सुख त कसलाई नहोस्, धेरै सुख भएको छ हाम्रो दिदीले, धेरै सुख भएको छ, बाबु किन रुन्छस् त, दिदी लिन काम मान्छे किन रोएको, त्यति खुसी त्यति हँसिलो दिदीलाई खुसी दिएको भएदेखि त आएर रुन्थिस् अहिले यहाँ, तर दिदीलाई सुख छैन, तैँले मलाई झुट बोलिरहेको छ, मलाई आफैलाई थाहा भइसक्यो तैँले नभने पनि, होइन आमा त्यो घर परिवारको मेरो दिदी प्रतिको माया देखेर रहेको, म त्यस्तो खुसी, त्यस्तो खुसी त कसैले कसैलाई गर्दैन सायद, धेरै खुसी छ, ठिकै छ, यो साल त दिदी नआए कि भयो, अर्को साल त आउँछ नि, अर्को साल त आउँछु, अनि दसैँमा पनि आउँछु भनेको छ, दाइ तपाईँ किन रोगोले, त्यही होइन त्यो घरमा त हाम्रो दिदीलाई धेरै माया गर्दो रहेछ, त्यही भएर त्यही खुसी पाँछु, किन सोच, होइन होइन दाई तपाईँ त्यत्तिकै रुनु भएन, खुसीको आँसु पनि के त्यस्तो हुन्छ र, चुप लाग्यो है ठाउरी, त्यत्तिकै भनिरहेछ त, नपत्याउँदो रहेछ उसको खुसी कति छ, त गएर हेर्छस्, चिन्ता नगर्नु सामा, हाम्रो दुईवटा चेली मध्ये एक चेली राम्रो घरमै छन्, यहीसँग तिज मनाउला, सुख दुःख पानुहोला, ऊ दिदी पनि आउँछु भनेको छ दसैँमा, त भेट भइहाल्छ, चिन्ता नगर्नुहोस्, अनि त्यत्रो बाटो हिँडेर आएको ठगाइ लागेको छ, म आराम गर्छु है, खै के अरे रोएर भन्छ, मलाई विश्वासै लागेन, जाऊ तिमी गएर खाना बनाऊ, रात परिसक्यो, हुन्छ मम्मी तपाईँले चिन्ता नगर्नु है, दिदी सुख भएर त दाई सुख छ भनेर त्यो खुसीको आँसु झार्नुभयो होला कि दाइले, म खाना बनाउँछु तपाईँ यति बस्दै गर्नु है, ल म गए, उठे त यसो भगवान्को यसो हेरेको नि किताबहरू पढेको के गर्छस् बाबु, माइत आगी चेली सुत्ता भयो भने नानी यता बस न यता आउन छोरी, ए हस् मामु, अनि बाउजू चाहिँ उठ्नु भएको छैन अहिलेसम्म, खै उता भान्सामा होली नि, नानी उठ्नु भयो, अघिदेखि उठेर बसेको, छिटो ल्याउली ल्याउली भनेको, हजुरलाई चिया छ कि नै बाउजू, छ खाना कुरो कुरो, आमा ए नानी होइन बाहिर कसले
बोलायो अरे बोलाए जस्तो छ हिँड्छ नानी बाहिर हिँड्नु चिया सिया लाउँछ बाहिर लिएर अनि खोइ त सुटकेस सुटकेस आमा सुटकेस त के अनि यही ब्याग मात्र हो लकडाउनले गर्दा चार महिना त्यतिकै बस्नु पर्यो विदेशमै लिनु ब्याग भएको सम्पत्ति सबै सबै कुरा हुँदै ससुराले पठाएर किसानी बनाइरहेको थियो सेरपटमा खै सुर्केस मान्छेका छोराहरू गरेस हुर्काएर भित्र छिर्छन् हाम्रो एउटा ब्याग ल्याएर चाहिँ ल्याउनु मन छ तेरो ब्याग कोरोनाको पोको सम्पत्ति चाहिँ अन्त पठाएर चाहिँ अनि कोरोनाको पोको मलाई ल्याएर आउँछस् आमा नरिसाउनु न यस्तो महामारीले गर्दा विदेशबाट दुःख पाएर आफ्नो गाउँमा आइपुग्न पाएँ यसैमा खुसी हुनु न आमा किन झर्केर बोल्नुहुन्छ तपाईँ होइन यत्रो पाँच पाँच वर्ष बसेको चाहिँ एउटा पोको मात्र ल्याएर आएछ न ढङ्गको लुगा लाएर आएको छ न ढङ्गको सुटबुट छ न केही छ न हातमा एउटा घडी छ अनि यत्रो वर्ष कमाइ त अहिले के गरिस् खुरु खुरु ससुरालले पेलिस् कि क्या साली के अरे त्यो के भन्छ नि त्यो अपाङ्ग हो त्यसलाई पेलिस् कि क्या हो त अहिले आमा त्यसो नभन्नु न म विदेशबाट बल्ल बल्ल दुःख पाएर यहाँ आएको छु पैसा कमाएर ससुरालतिर कहीँ पनि दिएको छैन मैले मेरो अगाडि ठिकाना पार पैसा यत्रो पाँच पाँच वर्ष कमाएको पैसा ससुराले बेलिहालिस् अनि मेरो अगाडि चाहिँ एकदम साधु सन्त बनेर आउँछस् न मलाई चाहिँदैन तेरो पोको तैँ लिएर जा यो घाँडो लिएर जा तेरो मान्छेका छोराहरू विदेश बसेर कमाएर आमा बाउलाई सुक्खले राख्छन् त चाहिँ एउटा न गतिलो लुगा लाएर आएको छस् न केही लाएर आएको छस् त्यत्तिकै जोगी जस्तो नन्ठन नन्ठन गरेर आउँछस् जा तेरो स्वास्नी लिएर कता सम्पत्ति पुऱ्याइदिन्छु त्यही जा हिँड छोरीभित्र अझ के हेर बसेको छौ जहाँ खुर्को लिएर जा तेरो सन्तान चाहिँदैन मलाई तैँले कसको घसेटो लिएर आएछ त्यो घसेटो उतै लिएर जा हेर्न सर हेर आमाले नि बस्न दिनु भएन विदेशबाट बल्ल बल्ल दुःख गरेर यहाँसम्म आइपुग्यो अब हामी दुःख सुरु गरेर पनि कतै गएर हामी दुईजना मिलेर काम गरौँ जाउँ हिँड्छ